नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संविधान र ऐनको मर्मअनुसार हुने गरी राष्ट्रिय चिकित्सा शिक्षा नीति 2077 संशोधन गर्ने प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको सुझाव। घटनामा सरकारमा मौन रहेको भन्दै विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठनद्वारा शनिबार काठमाडौँमा विरोध प्रदर्शन। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले संविधान र ऐनको मर्मअनुसार हुने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न सुझाव दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले गरिब, विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी नियमावली संशोधन गर्न सरकारले सुझाव दिएको हो। नियमावलीमा सामुदायिक बाहेकका विद्यालयका विद्यार्थीहरू पनि दिन सकिने गरी व्यवस्था गरिनु राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्म र आशय विपरीत भएकाले संशोधन हुनुपर्ने सुझाव रहेको समिति सभापति जयपुरी घरतीले बताउनुभयो। बैठकमा चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले निर्देशिकाका कतिपय व्यवस्था आयोगको सुझाव बिनै सरकारबाट ल्याएकाले आगामी दिनमा थप व्यवस्थित गरिने बताउनुभयो। उहाँले कक्षा 12 को परीक्षा सकिएपछि यस वर्षको आयोगको विभिन्न परीक्षाको तालिका सार्वजनिक गरिने जानकारी दिनुभयो। विगतमा रहेका कमी कमजोरी सुधार भइसकेकाले योग्यता क्रम अनुसार नै विद्यार्थीहरूले छात्रवृत्ति र अध्ययनको अवसर पाइरहेको उहाँको भनाइ छ। प्योरली मेरिट र 45% आरक्षणका विभिन्न समूहहरूमा छ। ती समूहहरूलाई हामीले फ्याग्मेन्टेसन गरेर हेऱ्यौँ भने त्यो 27-28 वटा समूहहरू पर्छन् र अहिले पछिल्लो हिसाबले सबै त्यो छुट्याउँदाखेरि 29वटा समूह परेको छ। त्यो 29वटा विभिन्न समूहको लागि छात्रवृत्तिको आरक्षणको विभिन्न प्रतिशत अनुसारको यो चाहिँ छनौट छ र त्यसमा अहिले माननीय सभासद राखेअनुसारको कुरामा छात्रवृत्तिको आरक्षणतिरको छात्रवृत्तिमा अध्ययनको हिसाबले सार्वजनिक शिक्षण संस्थामा अध्ययन गरेकाहरूले प्रायोरिटी पाउँछन्। त्यो प्रायोरिटी सार्वजनिक शिक्षण संस्थामा अध्ययन गरेको भन्दा कसलाई मान्ने भन्दाखेरि यहाँले प्रायोरिटाइज गरेअनुसार 6 देखि 10 कक्षासम्म सार्वजनिक स्कुलमा पढेको विद्यार्थीहरूलाई सम्बन्धित अथोरिटीले प्रमाणित गरेर पठाए पछाडि ऊ चाहिँ सार्वजनिकमा पढेको भनेर राखेको। मेरिटको आधारमा आएका विद्यार्थीहरूलाई छात्रवृत्ति र यो चाहिँ खुलातिर बाँडिन्छ र एक नम्बर तल आएको व्यक्ति जुन छ त्यो वर्गमा पर्छ कि यी आदि कुरा जुन छ नि एउटा समग्र रूपमा के छ भने यो चाहिँ मेडिकल इन्ट्रान्स एक्जामिनेसन यो एउटा कमन गेट हो। यो चाहिँ नेपालको लागि मात्रै त्यो गेट होइन, मेडिकल एजुकेसन पढ्नको लागि संसारभरिको त्यही गेट हो। त्यो गेटबाट नछिरिकन अब चाहिँ मेडिकल एजुकेसन जान पाइँदैन। विगतमा चाहिँ कुनै व्यक्तिको आफ्नो एप्रोचको हिसाबले कल्चरल सिटहरू, कुनै युनिभर्सिटीका आफ्ना एप्रोचहरूले चाहिँ युनिभर्सिटीका आफ्ना सिटहरू अथवा कुनै सरकारसँग कतैतिर गरेका विभिन्न माध्यमबाट जुन जाने प्रक्रिया थियो, अब छात्रवृत्ति भन्ने यदि नेपाल सरकारको नाउँमा आउँछ भने त्यो चाहिँ आयोगको यो कमन गेट नछिरिकन जान पाइँदैन। 15 असार 15मा चाहिँ +2 को रेल हुन्छ, त्यो जहाँ हुन्छ साउनसम्म उहाँले पढाउँदा ठाउँ सक्नुहुन्छ। त्यो लिएर हामीले भदौमा चाहिँ अब मेडिकल एजुकेसनको ग्रेजुएट लेभलको गर्ने, त्यसको असोजमा गएर पोस्ट ग्रेजुएसन गर्ने, कार्तिकमा गएर डिएमएमसिएसको गर्ने र यसरी चाहिँ गरौँ भनेर हामीले निकालेका थियौँ। त्यो अनुसारको हामीले क्यालेन्डर निकाल्ने क्रममा यो +2 को असार 15मा जाँच हुन सकेन। त्यस कारणले अन्डर ग्रेजुएटको एमबिएसको जाँचको लागि निकाल्न सकेन। पिजीको लागि हामीले असोजको 28-29 27-28 गते तोकेर परीक्षालाई तयारी गरेका थियौँ, तर चाहिँ विभिन्न मुद्दाहरूले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ र
हामीलाई 8वटा मुद्दाहरू थिए त्यो परीक्षा सम्बन्धी विषयहरू गर्दै त्यसको स्टेबाट आयो त्यो चाहिँ र कोभिड पनि समस्या आयो हामी ती सबै मुद्दाहरू कसरत गरिकन हामीले चाहिँ पुसमा त्यो कुराहरू परीक्षा गराउन सक्यौँ 18, 19, 20 गते पुसबुझाउन सक्यौँ र कमन इन्ट्रान्स गर्दै त्यो सबै भर्ना प्रक्रिया जेठको 20 गते समापन भयो यो कोभिडको बावजुद पनि। बैठकमा सांसदहरूले विपन्न र आरक्षित समुदायका लागि निर्धारण गरिएको छात्रवृत्ति कोटामा अन्य निजी विद्यालयका विद्यार्थीलाई छिराउने बाटो नदिन सुझाव दिएका थिए। सांसद गिरिराज मणि पोखरेलले संविधानका व्यवस्था गरिएको आधारमा छात्रवृत्ति दिने व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै सांसद जीवनराम श्रेष्ठले विदेशी विद्यार्थीका लागि राखिने कोटाका विषयमा पनि पूर्ण विचार गर्नुपर्ने बताउनुभयो। हाम्रो संविधानले निर्दिष्ट गरेको आधारमा हामीले मेरिट बेसिसमा दिने र आरक्षित दिने जो छ त्यही प्रणालीतर्फ यसलाई लैजानुपर्ने हुन्छ। त्यसकारणले यी केही विषयहरूमा चाहिँ मैले पछिल्लो समाचार सुनेको आधारमा त्यो मिलिट्रीको कलेजसँग जुडेको निर्णय चाहिँ गरियो हैन, तर अरू कुराहरू गरिएका छैनन् भनेपछि सरकारको तर्फबाट चाहिँ यहाँ समितिले दिएको पहिले म मन्त्री हुँदाखेरि पनि यो सार्वजनिक शिक्षाको यही समितिले दिएको निर्देशनलाई नै पक्रिएर त्यो कुरा अगाडि बढाइएको हो हैन। अब 6 देखि 10 सम्मको मै थिएँ त्यतिखेर जसलाई हामीले स्वीकार गरेका हौँ। उच्च शिक्षा पनि केही अरू व्यवस्थाहरू छन् त्योसँग म्याच गरेको छैन त्यो चाहिँ फेरि एकताली युजिसी र आयोगसँग बसिसकेपछि अरू केही भन्ने हुन्छ। विदेशी विद्यार्थीका लागि सिट निर्धारण गर्ने सन्दर्भमा पनि यसमा एउटा पनि के छ भने खेल्ने ठाउँहरू हामीले पहिला यो शुल्क निर्धारण सम्बन्धी समितिमा बसेर यो अध्ययन चाहिँ गरेका थियौँ। यो विदेशी विद्यार्थीहरूमा चाहिँ यहाँ पनि त्यो कुरा छ, स्वदेशी विद्यार्थीलाई कोटा छुट्याइएकोमा चाहिँ स्वदेशी विद्यार्थी नभएमा विदेशी विद्यार्थीलाई चाहिँ भर्ना लिन पाउने भनेर यहाँ राखेका छन्। तर विदेशी विद्यार्थी भर्ना नभएको ठाउँमा स्वदेशी विद्यार्थीले हाम्रै जुन चाहिँ नियमावली अनुसारको चाहिँ शुल्क तिरेर पढ्न पाउने कि नपाउने। यहाँ त विदेशी विद्यार्थीलाई जति शुल्क लिन्छ त्यति लिने गरेर आछ भन्ने विदेशी विद्यार्थीको कोटामा जुन खाली हुन आउँछ कहिलेकाहीँ कलेजहरूमा विदेशी विद्यार्थी खाली हुँदो रहेछ, त्यहाँ आउँदैनन्। अनि त्यो ठाउँमा के गर्छन् भन्दा नेपाली विद्यार्थीलाई चाहिँ त्यो विदेशी विद्यार्थीले तिर्ने पैसा बराबरको पैसा असुलेर उसलाई चाहिँ भर्ना गर्ने गरिन्छ। त्यहाँबाट एउटा शोषण गर्ने कामहरू गरेका छन्, अनियमितता छ। त्यही यो कुरालाई पनि बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले निर्देशन अनुसार अर्थ र कानुन न्याय तथा सांसदीय मामिला मन्त्रालयको राय लिएर संशोधनका लागि परिषदको प्रस्ताव तयार गरिने जानकारी दिनुभयो। उहाँले तोकिएका क्षेत्रमा छात्रवृत्तिका सबै बजेट उपयोग हुन नसकेको स्थितिमा त्यसको प्रक्रियालाई सरलीकृत गर्ने धारणा राख्नुभयो। निजामती सेवा ऐन जतिसक्दो छिटो ल्याएर निजामती प्रशासनलाई थप व्यवस्थित र चुस्त बनाउनु पर्ने भन्दै स्वतन्त्र निजामती कर्मचारी अभियान सङ्घर्ष समितिले प्रदर्शन गरेको छ। निजामती सेवा ऐन खै भन्दै सङ्घर्ष समितिले अभियानका रूपमा काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। यसअघि समायोजन ऐन ल्याएर आफूहरूलाई विभिन्न स्थानमा पठाएको र अन्यलमा पठाएको भन्दै समायोजन ऐन सच्याएर निजामती सेवा ऐन ल्याउनु पर्ने उनीहरूको माग छ। कर्मचारी अभियान सङ्घर्ष समितिका संयोजक पशुपति पोखरेलले निजामती कर्मचारीको समस्या समाधानका लागि ध्यानकर्षण गराउन अभियान चलाएको बताउनुभयो। उहाँले निजामती सेवा ऐन जतिसक्दो छिटो ल्याउनु पर्ने आफूहरूको माग रहेको जानकारी दिनुभयो। हामी सङ्घीय निजामती सेवा ऐन किन सरकारले दिन सकेको छैन? 4 वर्षसम्म हामीलाई समायोजन ऐन ल्याएर विभिन्न ठाउँमा चाहिँ घोक्राएर पठाएर तर समायोजन ऐन नल्याएर चाहिँ अन्यलको स्थितिमा राखेको छ। त्यही समायोजन यो ऐन जुन समायोजन ऐन विभेदकारी छ यसलाई चाहिँ सच्याउनुपर्छ भनेर हामीले आन्दोलनको रूपमा भन्दा पनि अभियानको रूपमा चाहिँ सञ्चालन गरेका छौँ। र हामीलाई जुन किसिमले हिजो यहाँ अदालतबाट चाहिँ समायोजनका केही साथीहरूले अथवा केही कर्मचारीहरूले मुद्दा हालिसकेपछि चाहिँ उहाँहरू सङ्घमा फर्किनु भएको छ र लोकसेवा आयोगले चाहिँ सिफारिस गर्नुपर्ने एक्जाम लिइसकेको सबै प्रक्रियाहरू पुरा गरिसकेका साथीहरूलाई नियुक्ति दिएको छैन र सिफारिस गरेको छैन। यो सबैको कारक एउटा मात्रै तथ्य भनेको चाहिँ सङ्घीय निजामती सेवा ऐन नहुनु हो र सङ्घीय निजामती सेवा ऐन बिना
नेपालको मुटुको रूपमा रहेको सरकारको मुटुको रूपमा रहेको चाहिँ निजामती प्रशासनलाई चाहिँ अपाङ्ग बनाइएको छ। त्यो अपाङ्ग बनाइएको कारणले गर्दा चाहिँ आज सङ्घीय निजामती सेवा ऐनको खोजीमा हामी माइती घर आएका छौँ। यसअघि शनिबार नै नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय निजामती सेवा ऐन जतिसक्दो छिटो ल्याउनुपर्ने बताउनु भएको थियो। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले भाडा समायोजन लगायत 11 बुँदे माग पूरा नभएको भन्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यातायातको बिमा छुट, सडक कानुन, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। आफूहरूको मागका विषयमा सरकारवाला निकायमा जानकारी गराउँदा पनि सम्बोधन नभएको भन्दै आन्दोलन गर्नुपरेको महासङ्घका अध्यक्ष डाक्टर लीनानाथ खनालले बताउनुभयो। महासङ्घले भाद्र 21 गते बागमती प्रदेश अन्तर्गतको अञ्चल यातायात कार्यालयमा धरना दिने र भाद्र 22 गते यातायात व्यवस्था विभागमा धरना दिने कार्यक्रम तय गरेको छ। सरकारले आफूहरूको माग पूरा नगरे भाद्र 24 गतेदेखि सार्वजनिक सवारीमा भाडा समायोजन गरी लागू गर्ने चेतावनी दिएका छन्। अध्यक्ष खनालले कोरोनाले असर गरेको अवधिभरको ब्याज, मिनाहा र किस्तामा म्याद कम्तीमा 2 वर्ष थप गर्नुपर्ने बताउनुभयो। उहाँले यातायात क्षेत्रको सुधार र व्यवस्थापनका लागि प्राधिकरण स्थापना गर्नुपर्ने आफूहरूको माग रहेको जिकिर गर्नुभयो। हाम्रा चाहिँ भाडा सम्बन्धी छ, मौद्रिक नीति सम्बन्धी, पञ्जीकरण सम्बन्धी, 20 वर्षको सवारी साधन सम्बन्धी, सडक ऐन सम्बन्धी, निजी प्लेटले यात्रु सञ्चालन गर्ने सम्बन्धी र यो बिमाको अवधिमा चाहिँ तपाईँको कर र पञ्जीकृतको समय थप मागको लागि यी सबै यो यातायात समस्यालाई समग्र रूपमा सम्बोधन गर्नको लागि व्यवसायमुखी मौद्रिक नीति आउनुपर्छ भन्ने सन्दर्भमा हामीले करिब गत सालको लकडाउनदेखि नै हामीले नेपाल सरकारका विभिन्न निकाय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कर एसोसिएसन सबै क्षेत्रमा, सरकार अनि सबै क्षेत्रमा हामीले यसको चाहिँ माग लिखित रूपमा राखेका छौँ र दीर्घकालीन विषयमा यो सबै यातायात क्षेत्रलाई सुधार गरेर नेपाललाई एउटा आर्थिक रूपमा नै सबल बनाउनको लागि सबैभन्दा बढी लगानी भएको क्षेत्र यो यातायात क्षेत्र सुधार गरिनुपर्छ। यसको सुधारको लागि अधिकार सम्पन्न प्राधिकरणको आवश्यकता छ भन्ने कुरो हाम्रो महासङ्घको ठम्याइ छ। र अधिकार सम्पन्न कुनैको आदेशबाट नचलिकन कानुनको आदेशबाट मात्रै चल्न सक्ने, सबैको उपस्थितिमा रहने प्राधिकरणको आवश्यकता छ भन्ने हामी लामो समयदेखि माग गरिरहेका थियौँ। तर त्यो अहिले अपरिहार्य भयो। प्रदेश र चाहिँ सङ्घीय सरकार बनेपछि कुन काम कसले गर्ने भन्ने अन्यल भयो। त्यसले गर्दा पनि प्राधिकरणको आवश्यकता छ। महासङ्घले वर्तमानमा सवारी तथा यातायात ऐन र नियमावली 2049 समय सापेक्ष व्यवसाय सुरक्षित हुनका साथै यात्रु मैत्री हुने गरी संशोधन गर्नुपर्नेमा माग राखेको थियो। लगातारको वर्षाका कारण सप्तकोशीको नदीमा आएको बाढीले उदयपुरको बेलका नगरपालिका क्षेत्रका तीव्र कटान सुरु गरेसँगै गृहमन्त्री बालकृष्ण खाडले स्थलगत निरीक्षण गर्नुभएको छ। सप्तरी नदीमा आएको बाढीले उदयपुर जिल्लाको बेलका नगरपालिका, सुनसरीको बरहरा क्षेत्र नगरपालिका र सप्तरीको सप्तकोशी नगरपालिका तथा कञ्चनरूप नगरपालिकाको केही बस्तीमा क्षति पुग्ने देखिएपछि शनिबार गृहमन्त्री खानले निरीक्षण गर्नुभएको हो। पछिल्लो समय सप्तकोशी नदीले धार परिवर्तन गरी पश्चिमतर्फ कटान गर्दा उदयपुरको बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8 र 9, त्यसै गरी बहरा क्षेत्र नगरपालिकाको वडा नम्बर 6 गरी सोमबारे, डुम्रीबोटे, मसानघाट, धौरीटप्पु, चिलिमे, एबिसी, श्रीलङ्का टापु जोखिममा रहेका छन्। निरीक्षणपछि गृहमन्त्री खाडले जनजीवन कसरी बचाउन सकिन्छ, के गर्दा नोक्सानी हुन कम हुन्छ भनेर आपतकालीन र पूर्णकालीन कार्ययोजना बनाउने बताउनुभयो। कोशीको दिगो समाधान गर्न अर्को मुलुकलाई जानकारी गराउन कूटनैतिक प्रयास गर्ने भन्दै उहाँले छिमेकी मुलुक भारततर्फ सहयोगको लागि कुरा उठाउने बताउनुभयो। सबभन्दा यो कटानपछि कुनै ठाउँमा कटान गर्दाखेरि त्यहाँको रुख बिरुवा, जङ्गल, भूखण्डलाई प्रभाव पर्छ। यहाँको कटान भइसकेपछि यो तपाईँको उदयपुरको जुन बस्ती छ जहाँ चाहिँ हजारौँ मान्छेहरू बसोबास गरेका छन्, खेतीपाती गरेका छन्, उनीहरूलाई गम्भीर प्रभाव पार्छ भन्ने हाम्रो चाहिँ नि अहिले आकलन छ।
त्यही कारणले यसलाई तत्काल चाहिँ नि हामीले के गर्ने, अझै पनि बाढी पनि आउन सक्छ। अब बाढीको पनि चाहिँ भरोसा छैन, कहिले काहीँ असोजमा पनि आइदिन्छ बाढी, कहिले जेठमै बाढी आइदिन्छ। पानी पर्ने दिन मौसम र चाहिँ नि यसको पानीको वितरणको कुनै भरोसा छैन, कहिले भारी पानी पर्छ। त्यसले गर्दा तत्काल चाहिँ नि हामीले के गर्ने, अघि हाम्रो यहाँको डी साहबहरूले सिँचाइका प्राविधिकहरूले भन्नुभएको छ, उहाँहरूले यो पुरानै हाम्रो पद्धति हो, रुख बिरुवा राखिदिने, अब बाँसको चाहिँ नि झ्याला राखिदिने, त्यसपछि 3 गोडे राखिदिने, प्रोपाइन राखिदिने। म पनि नदी किनारमा बस्छु र किसानकै छोरा भएको कारणले मलाई पनि यो अनुभव छ। पहिला 3 गोडे चाहिँ नि जङ्गलमा गएर काटिन्थ्यो कि रुख बिरुवाको 3टा ट्रायङ्गुलर बनाएर राखिन्थ्यो। अब अहिले सिमेन्टको या फलामको बनाइन्छ, प्रोपाइनहरूलाई बिछाउने र तत्काल चाहिँ नि कटान गरेर नोक्सान नगरोस्। र दीर्घकालीन रूपमा चाहिँ हामीले के गर्ने, त्यस्तै कोशीसँग सम्बन्धित जुन हाम्रो सम्झौता छ, 2 देशीय सम्झौता, त्यस अन्तर्गत चाहिँ नि अब अर्को मुलुकका लागि हामीले यसको लागि उनीहरूलाई भन्ने, जानकारी गराउने र कूटनीतिक प्रयास पनि गर्ने र प्राविधिक प्रयास पनि हामीले गर्नेछौँ र यो क्षेत्रको जनतालाई कोशीको चाहिँ नि बाढी र कटानबाट कसरी सुरक्षित राख्ने, त्यही नै हाम्रो चाहिँ उद्देश्य हो। त्यसमा तपाईँहरू सबैको जुन सक्रियता छ, जुन संवेदनशीलता छ, खास गरेर यहाँका जनप्रतिनिधि साथीहरू, आम दाजुभाइ दिदीबहिनीहरू, त्यसै नेपाली सेना, नेपाल सुरक्षा निकायका हाम्रा दुइटै चाहिँ नि जनपद प्रहरी र सशस्त्र प्रहरी र यहाँको हाम्रो जिल्ला प्रशासन कार्यालय र यहाँका जनप्रतिनिधि साथीहरू सबैले जुन मिहिनेत गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यस वर्ष कोशीले धार परिवर्तन गरेर पश्चिमतर्फ नदीको बहाव आएसँगै हालसम्म बेलका नगरपालिका क्षेत्रको अन्दाजी 700 मिटर जमिन नदीले कटान गरिसकेको छ भने अब अन्दाजी 200 मिटर कटान गरेकोमा बाढी पुरै बस्तीतर्फ पस्ने देखिएको छ। गृहमन्त्री बालकृष्ण खाड समक्ष बेलका नगरपालिका नगर प्रमुखले एक ज्ञापन पत्र बुझाउँदै तत्काल नदीबाट हुन सक्ने जोखिम रोक्ने सबै प्रकारका उपाय अवलम्बन गर्न माग समेत गरेका छन्। दार्चुला तोइन घटनामा सरकारमा मौन रहेको भन्दै विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठनले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस अगाडि उनीहरूले दार्चुला तोइन घटनामा बेपत्ता भएका जयसिंह धामीको विषयमा सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। साथै उनीहरूले नेपाली आकाशमाथिबाट भारतीय हवाई गस्ती र भारतको विदेश मन्त्रालयका प्रवक्ताले नेपालीप्रति हेपाहा शैलीमा अभिव्यक्ति दिएको भन्दै आक्रोश जनाएका थिए। प्रदर्शनमा सहभागीहरूले जयसिंह धामीलाई शहीद घोषणा गर कालापानी, नालापानी, लिपुलेख, नेपाली भूमि हुन लगायतका प्ले कार्ड बोकेका थिए। प्रदर्शनमा अखिल क्रान्तिकारीका चिरञ्जीवी ढकालले नेपालमा भारतको हस्तक्षेप बढ्दै जाँदा पनि सरकार मौन बसेको आरोप लगाउनुभयो। अहिले पनि जयसिंह धामीको जो हत्याको छ, त्यो हत्यामा संलग्न एसएसबीका अपराधीहरूलाई छानबिन गरियोस् र तिनीहरूलाई कारबाहीको दायरामा ल्याइयोस् भन्ने कुरा हामी जोरदार माग गर्न चाहन्छौँ। र यहाँ सबै उपस्थित साथीहरूलाई आज देशव्यापी रूपमा जो विरोध कार्यक्रम भएको छ, त्यो कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ र हाम्रो देशको राष्ट्रिय स्वाधीनताको लागि हामी जस्तोसुकै कदम चाल्न पनि हामी तयार छौँ। विगतमा पनि तपाईहरूलाई थाहा छ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसलाई विप्लव कमरेडले नेतृत्व गर्नुभएको छ, आवश्यक पर्दाखेरि यो देशले, यो जनताले मागेको खण्डमा हामी आफूलाई बलिदानको कोटा चुक्ता गर्न तयार छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। हामीले अहिले पनि नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अगाडि बढाइराखेका छौँ, भ्रष्टाचार विरोधी आन्दोलन अगाडि बढाइराखेका छौँ। यो सबै कुराहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। उहाँले राष्ट्रिय स्वाधीनताका विषयमा कुनै सम्झौता हुन नसक्ने भन्दै सरकार नसच्चिए कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्स्क्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।